आज हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ विवाह एउटा ठुलो जोखिममा छ। अहिले विवाहलाई संस्कृतिले पुनर्परिभाषित गर्ने कोसिस गरिएको छ। विवाहहरू आत्मा केन्द्रित र आफ्नो खुसी खोज्नमा केन्द्रित छन्। अविवाहितहरू पनि हामी आफ्नो स्वतन्त्रतामा बाँच्ने कोसिस गर्छौँ। विवाहितहरूले विवाहमा आफ्नो खुसी खोज्ने प्रयास गर्छौँ। हाम्रो समय, रुपैयाँ पैसा, हाम्रा सामाजिक सञ्जालको प्रयोग, व्यभिचारको पाप, एकअर्काप्रतिको आशंका, अविश्वास, अश्लीलता इत्यादि कुराहरूले आज विवाहलाई र परिवारलाई ध्वस्त बनाइरहेको छ। आजको संसारले हामीलाई सिकाउँछ कि विवाह तपाईँको खुसीको लागि हो। यो संसारले सिकाउने, संसारले दिने बुद्धि, विवाहमा तपाईँको आफ्नो खुसी, आफ्नो आनन्द खोज्नुहोस्। यदि तपाईँले आफ्नो खुसी पाउनुभयो भने त्यो विवाह सफल विवाह मानिन्छ। यदि तपाईँले आफ्नो खुसी विवाहमा भेटाउनु भएन भने त्यसलाई असफल विवाह मानिन्छ। खास गरिकन धेरै क्रिस्चियन सेमिनारहरू, खास विवाह र परिवारसँग सम्बन्धित सम्मेलनहरू, लेखिएका कथित पुस्तक र पत्रपत्रिकाहरू र त्यसै गरिकन दिने परामर्शहरूले पनि दुःखद कुरा, विवाहमा तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ वा खुसी कसरी खोज्ने भन्ने कुरासँग केन्द्रित हुन्छन्। यो दुःखलाग्दो कुरा हो। हामी प्राय यस्तो प्रश्नमा आफ्नो आनन्द खोजिरहेका हुन्छौँ कि विवाहमा कसरी खुसी रहने, तपाईँको विवाहलाई कसरी सफल बनाउने। तपाईँको विवाहको निम्ति 5वटा सिद्धान्तहरू जसले तपाईँलाई खुसी दिन्छ, आनन्द दिन्छ हो। यस्ता प्रकारका उत्तरहरू, यस्ता खालका प्रश्नका उत्तरहरूले हामीलाई आनन्द दिइरहेको हुन्छ। तर बाइबलले हामीलाई ठिक यसको विपरीत अर्को बुद्धिको बारेमा कुरा गर्दछ कि म मेरो विवाहमा कसरी ख्रीष्टको आदर गर्न सक्छु। अविवाहितहरूको निम्ति पनि मेरो अविवाहित अवस्थामा म कसरी ख्रीष्टको महिमाको निम्ति मेरो अविवाहित अवस्थालाई प्रयोग गर्न सक्छु। प्रियहरू, चाहे हामी विवाहितहरू हौँ वा अविवाहितहरू, हाम्रो यी दुवै अवस्थामा हामी कसरी ख्रीष्ट केन्द्रित भएर जिउने, त्यसको निम्ति हामीलाई परमेश्वरबाटको बुद्धि चाहिन्छ। हाम्रो विवाहमा परमेश्वरबाटको बुद्धि। मैले भने कि निश्चय नै हामी कठिन समय र परिस्थितिहरूमा जिरहेका छौँ। विवाह अहिले परमेश्वरले अदनको बगैँचामा सुरुमा सृष्टिमा उहाँले तय गर्नुभएको जस्तो विवाह अहिले यो पतन भएको संसारमा छैन। हामी अहिले आधुनिक, कसैले अझ उत्तर आधुनिक भनेर भन्ने गर्छन् होइन, त्यस संसारमा जिरहेका छौँ। पोस्ट मोडर्न संसारमा जहाँ पतन भएको संस्कृतिले हाम्रो विवाहमा अनेकौँ समस्या र दबावहरूको सृजना गरिरहेको छ। हामी क्रिस्चियनहरूले सोध्नुपर्ने प्रश्न चाहिँ मेरो विवाहमा वा मेरो विवाहको निम्ति कसरी परमेश्वरको बुद्धिमा जिउने। पावलले आजको हाम्रो प्रचारको खण्डमा यही कुरा सिकाइरहेका छन्। चाहे हामी विवाहितहरू हौँ वा अविवाहितहरू हौँ, दुवै अवस्थामा परमेश्वरको बुद्धिको अधीनमा हामी कसरी जिउन सक्छौँ। पहिलो कोरिन्थी 7 अध्यायको पदहरू 25बाट 40ले हामीलाई बताउँछ। म हामी सबैको निम्ति पाठ गर्न चाहन्छु यो खण्डलाई। तपाईँको बाइबलमा हेर्नुहोस् न, पहिलो कोरिन्थी 7 अध्यायको पद 25बाट तल। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले चाहिँ म मेरो निर्णय दिन्छु। यसकारण म सोच्दछु वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। के तिमी पत्नीसँग बाँधिएका छौ? मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ? पत्नीको खोजी नगर। तर तिमीले विवाह गर्यौ भने पनि तिमीले पाप गरेको हुँदैनौ, अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। तरै पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर म तिमीहरूसँग कडा व्यवहार गर्दिनँ। तर भाइहरू, म यो भन्दछु, समय छोटो छ। अबदेखि पत्नी हुनेहरू पनि पत्नी नहुनेहरू चाहिँ हुन्, अनि रुनेहरू पनि नरुनेहरू चाहिँ, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू चाहिँ, र किन्नेहरू पनि केही थोक नभएकाहरू चाहिँ हुन्। अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू चाहिँ हुन्, किनकि यस संसारको रीति बितेर जान्छ।
तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराको विषयमा फिक्री गर्दछ। तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराको विषयमा फिक्री गर्दछ। एउटी पत्नी र एउटी कन्यामा पनि भिन्नता पाइन्छ। विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराको विषयमा फिक्री गर्छ। तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरो पतिलाई कसरी खुसी पारौँ भन्दै संसारकै कुराहरूको विषयमा फिक्री गर्छ। अनि तिमीहरूकै फाइदाको निम्ति म यो भन्दछु, तिमीहरूलाई फन्दमा पार्नको निम्ति होइन, तर जुन कुरा ठिक छ त्यसका लागि र तिमीहरूले एक चित्त भएर प्रभुको सेवा गर्न सक भनेर। तर कुनै मानिसले मैले आफ्नी कन्याप्रति बेठिक व्यवहार गरिरहेको छु भनी सम्झन्छ, उसको जोवन पनि ढल्कदैछ। यस्तै खाँचो छ भने उसलाई जे इच्छा लाग्छ सोही गरोस्, उसले पाप गर्दैन। तिनीहरूले विवाह गरून्। तरै पनि जो आफ्नो हृदयमा दृढ भएर उभिन्छ र खाँचो पनि छैन र उसको आफ्नो इच्छामा पनि उसको इच्छामा उसको अधिकार छ र आफ्नै कन्यालाई त्यत्तिकै राख्ने आफ्नो हृदयमा निश्चय गरेको छ भने त्यसले असल गर्दछ। यसकारण जसले उसको विवाह गरिदिन्छ उसले असल गर्दछ, तर जसले उसको विवाह गरिदिँदैन उसले झन् असल गर्दछ। जबसम्म उसको पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छ, तर उसको पति मरिगयो भने जससँग चाहन्छ त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छ, तर प्रभुमा मात्र। तर मेरो विचार मुताबिक ऊ त्यत्तिकै रही भने ऊ झन् सुखी हुन्छ। अनि म सोच्दछु परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। लामो खण्ड छ र आजको छोटो बसाइमा हामी यसलाई 3वटा भाग गरिकन हामी हेर्नेछौँ। पहिलो, वर्तमान अवस्थामा ईश्वरीय बुद्धि खोज्नु। वर्तमान अवस्थामा ईश्वरीय बुद्धि खोज्नु, पदहरू 25 देखि 28मा सिकिङ गड्स विजडम भर्सेस 25 थ्रु 28। पहिलो कुरा चाहिँ। दोस्रो कुरा, वर्तमान संसारमा अनन्त दृष्टिकोण राख्नु। वर्तमान संसारमा अनन्त दृष्टिकोण राख्नु, पदहरू 29बाट 31। मेन्टेनिङ एन इटर्नल पर्सपेक्टिभ भर्सेस 29 थ्रु 41। र अन्तिम तेस्रो चाहिँ सारा हृदयले प्रभुको सेवा गर्नु। सारा हृदयले प्रभुको सेवा गर्नु, यो अन्तिम खण्ड पदहरू 32बाट 40सम्म। सर्भिङ विथ एन अनडिभाइडेड हार्ट भर्सेस 32 थ्रु 40। यो विभाजनमा तपाईँले याद गर्नुभयो भने पहिलो 2वटा कुराको लागि अलिक छोटो खण्ड छ होइन, त्यस पछाडि अन्तिम तेस्रो कुराको निम्ति लामो खण्ड 32 देखि पद 40। तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। आज प्रचारको क्रममा पनि यो पहिलो 2वटा विषय हामी एकैछिनमा सिद्ध्याउँछौँ, बाँकी समय केही लामो समय हामी अन्तिम तेस्रो कुरामा हामी आउनेछौँ। यसै कारण तेस्रो बुदामा सारा हृदयले प्रभुको सेवा गर्नु भन्ने कुरामा आइपुग्दै गर्दाखेरि प्रचार सिद्धिन आँटेछ भनेर नसोच्नु होला। लामो खण्ड छ, हामी केही लामो समय त्यहाँ बिताउनेछौँ। यो तपाईँको सुन्नको निम्ति सजिलो होस् भनेर तयारीको निम्ति। तर हामी सुरु गरौँ पहिलो कुराबाट। वर्तमान अवस्थामा ईश्वरीय बुद्धि खोज्नु, पदहरू 25बाट 28सम्म। वर्तमान अवस्थामा त्यसलाई अझ प्रश्न यो पाठ अनुसार बुझ्नुभयो भने चाहिँ अविवाहित अवस्थामै वा विवाहित अवस्थामा जुन अवस्था छ त्यही अवस्थामा नै कसरी जिउने भने ईश्वरीय बुद्धि खोज्नु, परमेश्वरको बुद्धि खोज्नु। पदहरू 25बाट 28सम्म। पद 25मा हेर्नुहोस् न, पद 25। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले चाहिँ म आफ्नो निर्णय दिन्छु। यस खण्डमा पावलले पदहरू 25 देखि 38सम्म चाहिँ खास गरिकन पदहरू 25बाट सुरु गरेर 38सम्म अविवाहितहरूको निम्ति है, तपाईँ अविवाहित भाइ बहिनीहरूको निम्ति यहाँनिर सम्बोधन गरिरहेका छन्। उनी लेख्छन् कि प्रभु येशूले यो अविवाहितहरूको अवस्थाको बारेमा यस संसारमा हुँदाखेरि सिधा र प्रष्टसँग उहाँले सिकाउनु भएको थिएन। पावलको आशय मसित प्रभुको कुनै आज्ञा छैन भन्नुको अर्थ प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुँदाखेरि र सिकाउनु हुँदाखेरि यस विषयमा उहाँले प्रष्टसँग सिकाउनु भएको थिएन। उनी लेख्छन् यो प्रभुबाटको सिधा शिक्षा वा आज्ञा होइन, तर यो पावलले एक सुसमाचारका विश्वासयोग्य सेवकको रूपमा विश्वासयोग्य सल्लाह यहाँ दिइरहेका छन्। प्रभुको आज्ञा छैन भन्नुको अर्थ यसोले यस संसारमा हुँदाखेरि सिकाउनु हुँदाखेरि यस बारेमा सिकाउनु भएको थिएन। कतिजनाले यो पदलाई लिएर पावललाई न्याय गर्ने गर्छन्। पावल आफै अविवाहित थिए,
सम्भवतः बढी मानिसहरूको बुझाइअनुसार, किनभने यस अध्यायको सुरुमा नै पावलले भन्दछन् यदि कोही म जस्तै विवाह नगरिकन बस्ने चाहना गर्दछ भने उसले राम्रै चाहना गर्दछ भनेर उनले भन्दछन्। त्यसै कारण पावलले किन यहाँ लामो र अविवाहितहरूलाई अविवाहित नै बस्नु ठिक छ है साथी हो भनेर किन लेखिरहेका छन् भन्दै गर्दा कतिजनाले न्याय गर्ने कुरा चाहिँ उनी आफै पनि अविवाहित थिए, यसै कारणले गर्दाखेरि उनले अविवाहितहरूलाई अलिक बढी अविवाहित नै बस्नको निम्ति प्रोत्साहित गरिरहेका छन् कि भनिकन कुरा गर्ने गर्दछन्। तर यहाँनिर यो खण्ड 25बाट सुरु गरेर जब हामी तल अन्तिम पद 40मा आउँछौँ, प्रश्न बनाउँदछ कि उनले पवित्र आत्मा परमेश्वरको प्रेरणामा यो शिक्षा दिइरहेका छन्। पद 26मा हेर्नुहोस्, पद 26। यसकारण म सोच्दछु, पावल सोच्दछन्, वर्तमान समयको कष्टको कारणले मानिसका निम्ति ऊ जस्तो छ ऊ त्यस्तै नै रहनु असल हो। पावलले यहाँ कष्टको समय भनेर उनले गरिरहेका छन्। यो समय ख्रिस्टको आगमनको बारेमा होइन। कतिजनाले यो ऋतुको बारेमा कुरा गर्छन् र अहिले पनि तपाईँले वर्तमान संसारका यस्ता कथित क्रिस्चियन शिक्षकहरूको बारेमा सायद तपाईँलाई थाहा छ होला वा सुन्नुभएको छ होला, तिनीहरूले त्यो ऋतु भनेर त्यो सिजन भनेर यसलाई कुरा गर्ने गर्छन्। तर त्यसो होइन। पावलले यहाँ के भनिरहेका छन्, ख्रिस्टको आगमनको समयको बारेमा नभएर त्यस बेलामा विश्वास गर्ने क्रिस्चियनहरूले आफ्नो विश्वासको खातिर कष्ट भोग्नु परिरहेको छ। पहिलो शताब्दीका विश्वासीहरूले ख्रिस्टमाथि विश्वास गरेको कारणले उनीहरूले कठोर सतावट भोग्ने गर्दथे। पहिलो शताब्दीका विश्वासीहरूको निम्ति आफ्नो विश्वास र सतावट एउटा सिक्काको दुईवटा पाटा थियो। विश्वास गर्नु र उनीहरू सतावटमा नपर्नु असम्भव प्राय। पहिलो शताब्दीमा यो क्रिस्चियनहरूको निम्ति के भने कष्ट चाहिँ आफ्नो विश्वासको खातिरको कष्ट चाहिँ अपरिहार्य जस्तै, यो अलग गर्न नसकिने विषय जस्तै देखिन्थ्यो। यहाँ पावलले विवाहबारीलाई यहाँनिर त्यस समयको सन्दर्भमा उनले गरिरहेका छन् र भन्दछन् कि समय सजिलो छैन, कष्टपूर्ण छ। विवाह गरेकाहरूलाई त्यो बेलामा भूमिगत भएर जिउनु र कतिपय समय अवस्थामा आफ्नो घरबार र आफ्नो सम्पत्तिहरू गुमाउनु र कति अवस्थाहरूमा आफ्नो सहर र आफ्नो देश छोडेर निर्वासित हुनु, यो कष्टदायी हुन्छ। सिङ्गलहरूको निम्ति अलिक सजिलो हुन्छ। यसकारण तपाईँ यदि म अविवाहित छु र अविवाहित नै बस्न चाहन्छु भन्नुभयो भने सम्भवतः सतावटको खातिर हो भने सायद त्यो राम्रो एउटा कारण हो जस्तो देखिन्छ यहाँनिर। तर पावलले के भनिरहेका छन् यहाँ, उनले विवाहबारीलाई मनाही गरिरहेका छैनन्। उनले अविवाहित बस्नु विवाहित हुनुभन्दा ठिक हो भनेर भनिरहेका छैनन्, तर उनले समयको कष्टको बारेमा उनले गरिरहेका छन्। प्रियहरू, एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ जीवनका महत्त्वपूर्ण र ठुला निर्णयहरू जब लिने बेला आउँदछ त्यतिखेर हामीले परमेश्वरको बुद्धिको खोजी गर्नुपर्दछ। यही कुरा यहाँनिर पावलले बताइरहेका छन्। पतन पछिको संसारमा सामान्यतया जीवन कष्टकर छ सबै पुस्तामा। पहिलो शताब्दीमा चाहिँ विश्वासको खातिर जीवन कष्टकर थियो। अहिले पनि संसारका यस्ता कतिपय देशहरू छन् जहाँ विश्वास गर्नु भनेको उनीहरूको निम्ति चाहिँ जिउनलाई कठोर सतावट उनीहरूले सहनु पर्ने हुन्छ, मृत्युदण्डको सजाय भोग्नुपर्ने हुन्छ। यस्ता सुसमाचारका निम्ति ढोका सम्पूर्ण रूपमा बन्द गरेका देशहरू पनि छन्। तर हामी त्यस्तो देशमा छैनौँ। अहिले यहाँ नेपालमा हामीलाई विश्वास गर्न स्वतन्त्र छ। अब यहाँ आफ्नो स्वतन्त्रता साथ आफ्नो विश्वास सार्वजनिक रूपमा हामी अभ्यास गर्न हामी सक्छौँ। संसारको दुःख र कष्ट हाम्रो निम्ति खास गरिकन क्रिस्चियनहरूको निम्ति जीवनको लागि अलि चुनौतीपूर्ण हुनसक्छ कहिलेकाहीँ। तर हामीलाई सुसमाचारमा नजिउनको लागि कुनै बहाना चाहिँ छैन। पावलले अघि अब के लेख्छन् त्यस समयको कष्टलाई विचार गरेर पदहरू 27 र 28मा, के तिमी पत्नीसँग बाँधिएका छौ? मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ? पत्नीको खोजी नगर। पद 28, तर तिमीले विवाह गर्यौ भने पनि तिमीले पाप गरेको हुँदैनौ। अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। तरै पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर म तिमीहरूसँग कडा व्यवहार गर्दिनँ। उनले विश्वासीहरूसँग कडा व्यवहार नगर्नुको कारण एउटा उनले माथि नै उल्लेख गर्छन्, प्रभुबाट उनी आफै पनि एक दया पाएका व्यक्ति हुन्। सुसमाचारले उनलाई विनम्र बनाएको छ र उनले भन्दछन् कि यस बारेमा म निश्चित शिक्षा राखिदिएर तिमीहरूप्रति म कठोर व्यवहार गर्न चाहदिनँ। यहाँ पावलले भनिरहेका छन् कि तपाईँ विवाहितहरू विवाहको आफ्नो दायित्वबाट फुक्का हुन नखोज्नुहोस्। कसैले विवाहको निर्णय गर्छ भने त्यो पाप होइन।
अविवाहितहरू तपाईँ विवाहको निर्णय गर्नुहुन्छ भने पनि पाप होइन। विवाहितहरू तपाईँहरू आफ्नो विवाहको कर्तव्यबाट स्वतन्त्र हुने कोसिस नगर्नुहोस्। पद 27 पद 28मा अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। यहाँ कन्या भन्नाले कुमार वा कुमारी अविवाहितलाई जनाउँदछ। यस अघि नै माथि हामीले हेरेका थियौँ, वास्तवमा विवाह परमेश्वरको योजना हो। विवाह परमेश्वरले सुरु गर्नुभएको हो। विवाह असल दान हो र विवाह खास गरिकन यदि तपाईँलाई अविवाहित बस्ने आत्मसंयमको दान छैन भनेदेखि परमेश्वरले तपाईँको सुरक्षाको निम्ति राखिदिनु भएको, पवित्रताको निम्ति राखिदिनु भएको वा व्यभिचारको पापबाट बच्नको निम्ति राखिदिनु भएको एक सुरक्षित स्थान पनि हो विवाह। यसै कारण हामीले विवाहलाई आदरपूर्वक हेर्नुपर्दछ। विवाह गर्नु पाप होइन। अघिबाटै हामीले यो अध्यायमा सुरुबाट हेरिरहेका छौँ। तर यहाँनिर पावलले के कुरा गरिरहेका छन्? जब यस संसारमा उत्पत्ति 3 अध्यायमा पापले प्रवेश गर्यो, पापले प्रवेश गरिसके पछाडि विवाह पनि कष्टकर भएको छ। विवाह पनि कष्टबाट फुक्का छैन, मुक्त छैन। यस संसारमा पापको प्रवेश अघि अदनको बगैँचामा जब परमेश्वरले विवाहको सृष्टि गर्नुभयो, अझ त्यसभन्दा अघि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँ आफैले भन्नुभयो मानिस एक्लो रहन असल छैन। यसै कारण उहाँले स्त्री बनाउनु भयो। पुरुष र स्त्री विवाहमा एक भएर जिउनु यो परमेश्वरको योजना हो। विवाह परमेश्वरले योजना गर्नुभएको हो। पवित्र शास्त्रले भन्दछ विवाह पवित्र र आदरणीय हुनुपर्छ। हिब्रू 13 अध्यायको पद 4। नयाँ करारमा विवाहबारीलाई मनाइ गर्ने शिक्षकहरू पनि थिए र पावलले पहिलो तिमोथी 4 अध्यायको पदहरू 1देखि 3मा विवाहबारीलाई मनाइ गर्नेहरूको विरुद्धमा त्यहाँनिर शिक्षा पनि दिएका छन्। सो नयाँ करारमा पनि विवाहबारीलाई मनाइ गर्ने मानिसहरू पनि थिए, त्यसलाई इन्कार गर्ने र अझ विवाहबारी गर्नु हुँदैन भनिकन मानिसहरूलाई बाध्य पार्ने कर लगाउने मानिसहरू थिए। तर पावलले त्यस्तो विवाहबारीलाई निषेध गर्नुलाई यो बाइबलीय होइन, यो झुटा शिक्षकहरूको काम हो भनी उनले भन्दछन्। तर यहाँनिर विवाहको व्यावहारिक कठिनाइको बारेमा चाहिँ पावलले सम्झाइरहेका छन्। व्यावहारिक कठिनाइ, विवाहमा व्यावहारिक कठिनाइ के हुन्छ? विवाहले हामीलाई जिम्मेवारी वा कर्तव्य थपिदिन्छ। पावलका अनुसार विवाह गरेकाहरूले आफ्नो अवस्थालाई परिवर्तन गर्न आवश्यक छैन। भनेको अविवाहित बस्नु, आफ्नो पतिलाई त्याग्नु वा पत्नीलाई त्याग्नु आवश्यक छैन। यसै कारण पावलले भन्दछन् विवाह गरेकाहरूलाई जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा जिउनुहोस्, त्यसबाट मुक्त हुने कोसिस नगर्नुहोस्, भाग्ने कोसिस नगर्नुहोस्। यहाँ पावलले यसलाई व्यक्तिगत छनौटको रूपमा मात्र होइन, तर आफ्नो अवस्थामा कसरी ईश्वरीय बुद्धि अनुसार जिउने भनेर सिकाइरहेका छन्। यस्ता कतिपय व्यावहारिक पक्षहरू हुन्छन् जसलाई चर्चले अनिवार्य रूपमा नियम बनाउन आवश्यक नहुन सक्छ। तर कतिपय यस्ता विषयहरू हुन सक्छन् जुन क्रिस्चियन नैतिकता र सुसमाचारका आधारभूत सत्यताहरू हुन्छन् जसलाई चर्चले समातेर पक्रेर त्यसमा स्थिर रहनुपर्ने हुन्छ। अब यहाँ तपाईँको आफ्नो व्यक्तिगत जीवनमा विवाहको बारेमा निर्णय गर्दै हुनुहुन्छ भने तपाईँ अविवाहितहरूले के गर्ने? परमेश्वरबाटको बुद्धि खोज्ने। विवाहितहरूले तपाईँको विवाहमा कसरी जिउने भनेर प्रश्न आयो भने के गर्ने? परमेश्वरबाटको बुद्धि खोज्ने। दुवैको निम्ति परमेश्वरबाटको बुद्धि। तपाईँको प्रश्न मैले के गर्न उचित छ वा छैन भन्ने मात्र होइन, तर मैले जे गर्छु के यसले परमेश्वरको आदर गर्छ र परमेश्वरको महिमा गर्छ भन्ने कुरा विचार गर्नुपर्छ। तपाईँले जे गर्नुहुन्छ के बाइबलले यो प्रष्ट आज्ञा दिएको कुरा वा निषेध गरिएको कुरा हो कि होइन भन्ने मात्र प्रश्न होइन, तर तपाईँले जे गर्नुहुन्छ के यसले तपाईँलाई एक ख्रिस्टको चेलाको रूपमा बढ्न मद्दत गर्छ। जब निर्णय गर्नुपर्ने हुन्छ आफ्नो विवाहको बारेमा, विवाहितहरूले आफ्नो विवाहभित्र अभिभावकहरूले आफ्ना नानीहरूलाई हुर्काउने कुरामा, त्यो बेलामा के गर्ने? केवल मैले के गर्न हुन्छ वा हुँदैन भन्ने मात्र होइन, तर के यसले मलाई ख्रिस्टको चेलाको रूपमा वृद्धि हुन मद्दत गर्छ? के मैले जे निर्णय लिन्छु यसले परमेश्वरको आदर र महिमा गर्छ? केवल विवाहको निम्ति मात्र होइन, जब तपाईँको जीवनमा तपाईँले ठुल्ठुला योजना गर्नुपर्ने हुन्छ वा निर्णय बनाउनु पर्ने हुन्छ, तपाईँले विचार गर्नुपर्छ। हामीले विवाहित वा अविवाहित कुन अवस्थामा छौँ हामी भन्ने विचार गर्नुभन्दा अगाडि एउटा कुरा यहाँनिर सोच्नुपर्छ। यहाँ पावलले एउटा पाप भन्ने शब्द उल्लेख गरिरहेका छन्। यहाँ पाप भनेको के हो? जसले विवाह गर्छ उसले पाप गर्दैन भनेर यस खण्डमा बताइरहँदाखेरि पाप भनेको के हो? पाप
यो प्रश्नको बारेमा हामीले सोच्नुपर्छ। यहाँ पद 28 पावलले यो शब्द उल्लेख गरिरहेका छन् पापको बारेमा। यदि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेकी छैन। पाप भनेको के हो? यदि तपाईँ क्रिस्चियन हुनुहुन्न र आज बिहान यहाँ हामीसँग हुनुहुन्छ भने सम्भवतः यो शब्दको बारेमा तपाईँले एकछिन रोकिएर विचार गर्नुपर्ने हुन्छ। पाप भनेको के हो भनेर म तपाईँलाई एकैछिन थप प्रश्न बनाउन चाहन्छु। यदि तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने तपाईँलाई यो कुरा थाहा हुनुपर्छ कि स्वाभाविक रूपमा यस संसारमा हामी जन्मिँदै गर्दाखेरि सबै मानिसहरू जन्मसिद्ध पापी स्वभावमा जन्मिएका छौँ। परमेश्वरको व्यवस्थाको विरुद्धमा जिउनेहरू, परमेश्वरको महिमाको निम्ति नजिउनेहरू, परमेश्वरको पवित्रतालाई आदर नगर्नेहरू र आफ्नो जीवनको प्रभु र मालिक आफै हुँ भनिकन जिउनेहरू। यो भनेको परमेश्वरको व्यवस्थाको विरुद्धमा हो। सबै मानिस, क्रिस्चियनहरू पनि हामी सबै जन्मिँदाखेरि यही अवस्थामा जन्मिएका मानिसहरू थियौँ, स्वाभाविक रूपमा पापी मानिसहरू। यसै कारणले गर्दाखेरि परमेश्वर आफ्नो पुत्र ख्रीष्ट येशू दिनुभयो कि हाम्रो पापको साटोमा उहाँ क्रुसमा बलिदान हुनुभयो कि हामी अब उहाँमाथि विश्वास गरेर उहाँले सिद्ध्याउनु भएको कामको कारणले गर्दाखेरि परमेश्वरसँग मिलापमा जिउन सकौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको निम्ति पनि यो एउटा महत्त्वपूर्ण प्रश्न हो। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने यो पाप भन्ने शब्द आउँदै गर्दाखेरि तपाईँले एकछिन रोकिएर विचार गर्नुपर्छ। केवल विश्वास नगरेकाहरूको निम्ति मात्र होइन, विश्वास नगरेकाहरूको निम्ति ख्रीष्ट येशू हाम्रो साटोमा पाप बन्नुभयो। तर अब हामी क्रिस्चियनहरूको निम्ति चाहिँ के त? क्रिस्चियन र अक्रिस्चियनको बिचमा त्यसो भए स्वाभाविक भिन्नता चाहिँ के हुन्छ त? के क्रिस्चियनले चाहिँ पाप गर्दैन? अहिले हामी पतन भएको यस संसारमा, अनन्तताको यस पाटोमा, क्रुसको यो भागमा हामी क्रिस्चियनहरू पनि पापसँग सङ्घर्ष गर्छौँ। तर एक क्रिस्चियन त्यो हो जसले जानाजानी पाप गरिरहँदैन, पापमा रमाउँदैन, पापबाट ऊ भाग्छ। पापलाई मार्ने इच्छा उसमा हुन्छ। जब ऊ नयाँ जन्म पाउँछ, जब उसको नयाँ हृदयको सृजना गरिन्छ, स्वाभाविक रूपमा उसले पापलाई घृणा गर्दछ। पापलाई प्रेम गर्ने हृदय नयाँ जन्मपछि पापलाई घृणा गर्नतर्फ लाग्दछ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन दाबी गर्नुहुन्छ र यहाँ हुनुहुन्छ भने, र मैले यो कुरा बताउँदै गर्दाखेरि तपाईँ कुनै पापमा जानी रमाइराख्नु भएको छ र मैले यो बताइरहँदाखेरि अहिले तपाईँको कानमा टिङ्ग घन्टी बजिरहेको छैन भने तपाईँको हृदय जोखिममा छ। होसियार हुनुहोस्, विचार गर्नुहोस्। एक क्रिस्चियनले पापलाई घृणा गर्छ। एक अक्रिस्चियन र क्रिस्चियनमा फरक के हो कि एक क्रिस्चियनको नयाँ सृजना गरिएको हृदयले पापलाई घृणा गर्छ। के तपाईँ क्रिस्चियन जो दाबी गर्नुहुन्छ पापलाई घृणा गर्नुहुन्छ कि पापमा रमाउनुहुन्छ? पवित्र शास्त्र एकदम स्पष्ट छ। एक क्रिस्चियनको निम्ति पवित्र शास्त्रले के भन्छ? हरेक जसले पाप गर्छ त्यसले परमेश्वरको व्यवस्था भङ्ग गर्छ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। अनि तिमीहरू जान्दछौ हाम्रा पाप हरण गर्नलाई उहाँ अर्थात् ख्रीष्ट येशू प्रकट हुनुभयो र उहाँमा पाप छैन। अब सुन्नुहोस्, पहिलो यूहन्ना 3:6 यसरी भन्छ, हरेक जो उहाँमा रहन्छ अर्थात् हरेक जो ख्रीष्टमा रहन्छ, हरेक जो क्रिस्चियन हो उसले पाप गर्दैन। हरेक जसले पाप गर्छ उसले उहाँलाई देखेको छैन। आफ्नो हृदयलाई जाँच्नुहोस्, आफ्नो हृदयलाई जाँच्नुहोस्। के तपाईँ हृदयलाई प्रेम गर्नुहुन्छ? पापमा के तपाईँको हृदयले पापलाई प्रेम गर्छ? होसियार हुनुहोस्। त्यो हृदय यदि पापलाई प्रेम गर्छ भने त्यसले ख्रीष्टलाई देखेको छैन, त्यो ख्रीष्टमा छैन, ऊ क्रिस्चियन होइन, उसले ख्रीष्टलाई चिनेको छैन। म आग्रह गर्न चाहन्छु मेरा प्रिय विश्वासीहरू, शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरू, तपाईँ क्रिस्चियन दाबी गर्नेहरू आफ्नो हृदयलाई जाँच्नुहोस्। पापले परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जसले तपाईँले र मलाई उहाँको स्वरूपमा बनाउनु भएको छ, हामी उहाँको स्वरूपमा सृजिएका मानिसहरू र पवित्र परमेश्वरको बिचमा एउटा खाडल सृजना गरेको छ पापले। त्यो खाडल पापी मानिस परमेश्वर कहाँ पुग्ने एकमात्र पुल, एकमात्र मध्यस्थकर्ता ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। यसकारण तपाईँ ख्रीष्ट येशूमा विश्वास नगरेकाहरूले पश्चाताप गरेर प्रभु येशू ख्रीष्टमाथि भरोसा राख्नुहोस्, ताकि तपाईँ एक पापी पवित्र परमेश्वरसँग मेल मिलापमा, उहाँसँग शान्तिमा आउन सक्नु भएको होस्। पवित्र शास्त्र स्पष्ट छ, मानिस पापी छ, परमेश्वर पवित्र हुनुहुन्छ।
पवित्र परमेश्वर र पापी मानिसको बिचमा सङ्गति हुन सक्दैन। यसैको निम्ति ख्रीष्ट येशू प्रभु यस संसारमा आउनुभएको छ। परमेश्वरले पापको ज्याला मृत्यु भएको कारणले गर्दाखेरि ख्रीष्ट येशू प्रभु हाम्रो खातिर पाप बन्नलाई दिनुभयो कि उहाँले कल्वरीको क्रुसमा सिद्ध्याउनु भएको कामबाट हामी उहाँसँग मिलाप पाउन सकौँ। हाम्रो पापको ज्याला, हाम्रो पापको मूल्य मृत्यु अर्थात् ख्रीष्ट येशू प्रभुको बलिदान र उहाँको रगत हो। यसै कारण एक क्रिस्चियनको रूपमा यस संसारमा जिउनको निम्ति हामी परमेश्वरको बुद्धिको खोजी गरौँ। अविवाहितहरूले कसरी आफ्नो अविवाहित अवस्थामा परमेश्वरको महिमाको निम्ति जिउने परमेश्वरको बुद्धिको खाँचो छ। हामी विवाहितहरूको निम्ति हाम्रो विवाहमा कसरी हामी परमेश्वरको महिमाको खातिर जिउने हामीलाई पनि परमेश्वरको बुद्धिको खाँचो छ। दोस्रो कुरा, वर्तमान संसारमा अनन्तको दृष्टिकोण राख्नु। वर्तमान संसारमा अनन्तको दृष्टिकोण राख्नु। एक्चुअली पदहरू 29देखि 31 हेर्नुहोस् न, 29देखि 31। यहाँनिर पावलले अब फेरि समयको बारेमा सम्झाउँदछन्। भाइहरू, म यो भन्दछु, समय छोटो छ। पद 29 मा समय छोटो छ। अहिलेको यो संसार अस्थायी हो, यो संसार बितेर जान्छ। हामी यो संसारमा छोटो समयको लागि छौँ। हामी यहाँ कोही पनि अमर अनन्त रहने मानिसहरू छैनौँ। यसै संसारमा नै अनन्त रहने मानिसहरू हामी होइनौँ। यो सत्यता हामीलाई हाम्रो क्षणिक संसारबाट हाम्रो आँखाहरू परमेश्वरतर्फ अर्थात् अनन्ततातर्फ राख्नलाई सिकाउँदछ। ख्रिस्टियन आचरण यस संसारका अख्रिस्टियनहरूको आचरणभन्दा यस अर्थमा फरक हुनुपर्छ कि यस संसारका मानिसहरू यही अस्थायी संसारको निम्ति, केवल यही नष्ट भएर जाने संसारको निम्ति उनीहरूले आशा राख्दछन्। तर हामी क्रिस्चियनहरू चाहिँ अनन्तताका थोकहरूतर्फ दृष्टिकोण राख्दछौँ। किनभने हामी केवल यस संसारको निम्ति जिउने मानिसहरू मात्र होइन, तर हामी अनन्तताको निम्ति जिउने मानिसहरू हौँ। पावलले यहाँनिर सम्झाउँदछन् यो अनन्त र त्यसै गरिकन र यस संसारको केवल यस संसारको कुरा के हो भनिकन उनले सम्झाउने कोसिस गर्छ। यहाँ केही उदाहरण शब्द चित्रहरू उहाँले दिनुहुन्छ, पावलले दिनुहुन्छ। शोक र खुसीको बिचमा तुलना, किन्ने र केही थोक नभएकाहरूको बारेमा, यस संसारको रीति जो बितेर जान्छ र अनन्तताको बारेमा यहाँ पावलले तुलना गरिरहेका छन्। यदि हामी केवल यस संसारको निम्ति मात्र, यसै संसारको निम्ति मात्र हाम्रा आँखाहरू लाउँछौँ भने हामी नाश भएर जाने थोकहरूको निम्ति आफ्ना आँखाहरू लगाइरहेका हुन्छौँ। जब हाम्रो दृष्टिकोण अनन्तको थोकहरूतिर लगाउँछौँ अनि मात्र हाम्रो जीवनको वास्तविकता हामी बुझ्न सक्दछौँ। प्रियहरू, हामीले हाम्रो आँखा अनन्ततर्फ हाम्रा दृष्टिकोणहरू लगाउनुपर्छ। मलाई लाग्दैन कि यस संसारमा भएका सबै थोकहरू खराब हुन्, यस संसारमा भएका सबै थोकहरू दुष्ट हुन् भन्ने यसको आशय होइन। हामी यस संसारमा भएका परमेश्वरले दिनुभएका राम्रा थोकहरूको हामी प्रयोग गर्न सक्छौँ। ती दान हुन् हाम्रो निम्ति, तिनीहरूको उपभोग गर्न सक्छौँ। हामी एउटा उदाहरण दिउँ, हामी सबैलाई बुझ्न सजिलो होस् भनेर, होइन? सोसल मिडिया परमेश्वरले दिनुभएको एउटा दानको रूपमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। सामाजिक सञ्जालहरू वा अहिलेको प्रविधि इत्यादि कुरालाई हामी परमेश्वरको महिमाको निम्ति, आदरको निम्ति, सुसमाचारको प्रचारको निम्ति हामी तिनीहरूलाई प्रयोग गर्न सक्छौँ। तर त्यही साधनहरूको गलत प्रयोग दुष्टताको निम्ति वा पापको निम्ति हुनसक्छ। फेरि मैले यहाँनिर यस संसारमा भएका सबै थोकहरू खराब हुन् भनेर भनिरहेको छैन। यस संसारमा मानिसको निम्ति विवाहबारी पनि परमेश्वरले दिनुभएको दान हो। खास गरिकन हामी क्रिस्चियनहरूले हाम्रो विवाहलाई कसरी हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्छौँ त्यो बारेमा विचार गर्नुपर्छ। हामी विवाहको बारेमा विचार गर्दै गर्दाखेरि केवल यस संसारको क्षणिक दृष्टिकोण मात्र होइन, तर अनन्तताको दृष्टिकोण राखेर हामी जिउनुपर्छ। चाहे हाम्रो दृष्टिकोण खाने बारेमा होस्, लाउने बारेमा होस्, सामाजिक सञ्जाल वा प्रविधिको प्रयोगको बारेमा होस् वा विवाहबारीको बारेमा, हामीले जुनसुकै कुरालाई पनि अनन्तताको दृष्टिकोण परमेश्वरको महिमाको निम्ति हेर्नुपर्छ। मूल प्रश्न यस्तो हुनुपर्छ हाम्रो निम्ति, परमेश्वरले मलाई दिनुभएको मेरो विवाहले कसरी परमेश्वरको अनन्तको राज्यको निम्ति म सेवा गर्न सक्छु? परमेश्वरले मेरो निम्ति दिनुभएको दान हो विवाह, मैले यो दानलाई कसरी परमेश्वरको अनन्त राज्यको निम्ति, उहाँको सेवाको निम्ति मैले प्रयोग गर्न सक्छु? वर्तमान संसारमा जिउँदै गर्दाखेरि हामीले परमेश्वरको बुद्धिको खोजी गर्नुपर्छ। यस वर्तमान संसारमा हामी जिउँदै गर्दाखेरि हामीले अनन्तताको दृष्टिकोण राख्नुपर्छ। अन्तिम र तेस्रो कुरा, सारा हृदयले प्रभुको सेवा गर्नु। पदहरू 32 देखि 40, सारा हृदयले प्रभुको सेवा गर्नु। पद 32 मा हेर्नुहोस् न एकचोटि, पद 32। तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु, जसले विवाह गरेको छैन
उसले म प्रभुलाई कसरी खुसी पारूँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। पद 33 पनि पढौँ। तर जसले विवाह गरेको छ उसले मेरो पत्नीलाई कसरी खुसी पारूँ भनी संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। एउटा विवाह गरेको, यो पत्नी विवाह गरेको र एउटी कन्या विवाह नगरेको बिचमा के भिन्नता छ? पद 33, विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराको विषयमा फिक्री गर्छ, तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरो पतिलाई कसरी खुसी पारूँ भनी संसारकै कुराहरूको बारेमा फिक्री गर्छ। पावलले यहाँ सेवा गर्नेहरूको निम्ति सारा मनले सेवा गर्नको निम्ति प्रोत्साहन दिइरहेका छन्। प्रभुको सेवा गर्नेहरूले आफ्नो सारा मनले अविभाजित हृदयले प्रभुको सेवा गर्नुपर्छ भनी सिकाइरहेका छन्। पावलका अनुसार यो एकदम स्वाभाविक छ, बुझ्नलाई गाह्रो छैन। खास गरिकन विवाहितहरूको निम्ति पनि अविवाहितहरूको निम्ति पनि यो गाह्रो नहोला होइन। हामी विवाहितहरूको निम्ति निश्चय नै विवाहमा पति र पत्नीको बिचमा कसरी पतिले पत्नीलाई वा पत्नीले पतिलाई आफ्ना कर्तव्यहरूद्वारा खुसी पारूँ भनी हामीले विचार गर्नुपर्छ। खास गरिकन अझ ख्रिस्टियनहरूको निम्ति यो बोलावट अझ झन् स्पष्ट छ, निर्दिष्ट छ। हामी विवाहितहरूको निम्ति पुरुषहरूले आफ्नो पत्नीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ भनी बाइबलले भन्दछ। पत्नीहरूलाई बाइबलले प्रश्न सिकाएको छ कि पत्नीहरू पनि आफ्नो पतिको अधीनमा जिउनुपर्छ होइन। यो परमेश्वरको बोलावट हो। यो कसैले म विवाह चाहिँ गर्छु तर पत्नी वा पत्नीलाई बेवास्ता गरेर यस संसारमा जिउँछु भन्यो भने त्यो बाइबलले हुन सक्दैन। परमेश्वरको इच्छा, परमेश्वरको आशय त्यो कदापि होइन। विवाहितहरूको कर्तव्य निश्चय नै यो परमेश्वरबाटको बोलावट हो। कसरी हामीले एकले अर्कोलाई प्रेम गर्ने र कसरी एकले अर्कोलाई आदर गर्ने र अधीनतामा जिउने, यो ईश्वरीय बोलावट हो विवाहमा। खास गरिकन तपाईँ विवाहित पति र पत्नीहरूको निम्ति, तपाईँ भनेछु मेरो निम्ति पनि, म पनि विवाहित हो, हामी सबैको निम्ति विवाहितहरूको निम्ति यो उहाँले राखिदिनु भएको बोलावट हो। पावलको अनुसार विवाहितहरूको प्राथमिकता र खाँचोहरू पारिवारिक जिम्मेवारी पुरा गर्नको निम्ति बाँडिन्छ। तपाईँ पतिहरूलाई थाहा छ यो कुरा, पत्नीहरूलाई पनि थाहा छ। पावलले हामीलाई थाहा भइरहेकै कुरा सम्झाइरहेका छन् र अविवाहितहरूलाई चाहिँ सोच्ने मौका दिइरहेका छन् कि कतै तपाईँले विवाह नगरी अविवाहित हृदयले नै प्रभुको सेवा पो गर्ने हो कि। विवाह नगरेको मानिसले कसरी प्रभुलाई खुसी पारूँ भन्ने कुरामा ध्यान दिन्छ, तर विवाहित पति र पत्नीले आफ्नो परिवारको जिम्मेवारी वा दायित्व पुरा गर्नुपर्छ, कर्तव्यले बाँधिएका हुन्छौँ हामी। यहाँनिर पावलको बुद्धा चाहिँ, पावलको तर्क एउटा भन्दा अर्को ठिक हो भन्ने होइन। अविवाहितहरू उत्साहित नहुनुहोस्, फेरि विवाहितहरू चाहिँ कर्तव्यमा बाँधिन्छन्। त्यही भएर एउटा गीत छ नि होइन, चरी जेलैमा भन्ने, बाइबलमा छैन है, फेरि यो बाइबलमा छैन। अविवाहितहरूले त्यसरी विचार नगर्नुहोस् भनेको मैले त्यो गीतलाई पुष्टि गरिरहेको छैन। यहाँनिर पावलले के भनिरहेका छन्, यो एक पक्ष आत्मिक र अर्को पक्ष अलिक कम आत्मिक भनेको होइन। तर पावलको मुख्य कुरा भनेको के हो भने, यदि तपाईँ प्रभुको सेवा गर्न चाहनुहुन्छ अविभाजित हृदयले भने सायद अविवाहित अवस्था एक हदसम्म ठिक हो कि भन्ने जस्तो देखिन्छ। पावलको आशय त्यो देखिन्छ। तर किन पावलले यो कुरा यहाँ गरिरहेका छन्? यो सन्दर्भ पहिलो शताब्दीको चर्चको सन्दर्भमा यसलाई बुझ्न आवश्यक छ। केही तल आउँदै गर्दाखेरि निश्चय नै यो थप प्रश्न हुनेछ। यहाँनिर यति कुरा एउटा कुरा प्रश्न हो हामी कि विवाह पाप होइन, विवाह पाप होइन, हामीले कुरा गरिसक्यौँ। यहाँ आशय ख्रिस्टको सेवा गर्ने, भक्ति गर्ने, उहाँको आदरको निम्ति जिउने मानिसहरू अविभाजित हृदय लिएर उहाँको सेवा गर्नुपर्छ भन्ने हो। विवाहितहरूले आफ्नो विवाहमा प्रभुको सेवा गर्दै गर्दाखेरि पनि सारा दिलो ज्यानले प्रभुको सेवा गर्नुपर्छ। विवाहितहरूले आफ्नो विवाहद्वारा, अविवाहितहरूले पनि आफ्नो अविवाहित अवस्थामा सारा दिलो ज्यानले प्रभुकै सेवा गर्नुपर्छ। आफ्नो स्वतन्त्रतालाई, आफ्नो समयको प्रशस्ततालाई खेर फाल्नलाई, आफ्नो व्यक्तिगत खुसीको निम्ति प्रयोग गर्नलाई छुट छैन। तपाईँ अविवाहितहरूलाई पनि, विवाह नगरेकाहरूको निम्ति विवाहित अवस्था फेरि बढी ग्रहण योग्य हुन्छ वा उपासना योग्य हुन्छ भन्ने होइन। विवाहितहरूले विचार गर्नुपर्ने कुरा अविवाहित अवस्था पनि फेरि त्यो बढी उपासना योग्य, उहाँको आदर योग्य हुन्छ भन्ने त्यो होइन। अविवाहित नै रहनेहरूले यो व्यावहारिक स्वतन्त्रतालाई हामी कसरी प्रभुको महिमाको निम्ति अनन्त दृष्टिकोण राखेर प्रभुको बुद्धिको अधीनतामा आफ्नो अविवाहित अवस्थालाई उहाँको अनन्त राज्यको खातिर प्रयोग गर्न सक्छौँ, त्यसलाई हामीले विचार गर्नुपर्छ। पद 34 हेर्नुहोस् न। अनि तिमीहरूकै फाइदाको निम्ति म यो भन्छु, तिमीहरूलाई फन्दामा पार्नको निम्ति होइन, जुन कुरा ठिक छ त्यसका लागि तिमीहरूले एकचित्त भएर प्रभुको सेवा गर्न सक भनेर। विवाहितहरूको विवाहको कर्तव्य प्रभुको सेवाको निम्ति
अयोग्य बनाउँछ भन्ने होइन, फेरि विवाहितहरूले प्रभुको सेवा गर्न सक्दैनन् भन्ने होइन। संसारमा कतिवटा सम्प्रदाय र कथित क्रिस्चियन समुदायहरू छन् त्यस्ता जसले चाहिँ विवाहबारीलाई बन्देज गर्ने, त्यसलाई वर्जित गर्ने कोसिस गर्छन्, जसले प्रभुको सेवा गर्छन् वा आत्मिक सेवा गर्नेहरू उनीहरू अविवाहित नै बस्नुपर्छ भनेर भन्छन्। त्यस्तो होइन, पावलले त्यो कुरा यहाँनिर सिकाइरहेका छैन। विवाहितहरूले पनि कसरी आफ्नो प्रभुको अनुग्रहमा अविभाजित हृदयले प्रभुको सेवा गर्न सकिन्छ, आफ्नो विवाहद्वारा, आफ्नो पवित्र सम्बन्धद्वारा, आफ्नो पति र पत्नीको, त्यसै गरिकन छोराछोरीलाई हुर्काउने कुराहरूमा कसरी हामी प्रभुकै सेवा गर्न सक्छौँ भने हामीले परिश्रम गर्नुपर्दछ। अब पद 36 मा जानुहोस् न, एकचोटि पद 36। तर कुनै मानिसले आफ्नी कन्याप्रति बेठिक व्यवहार गरिरहेको छु भन्ने सम्झन्छ, उसको जोवन पनि ढल्किँदैछ, यस्तै खाँचो छ भने त्यसलाई जे इच्छा लाग्छ सोही गरोस्, त्यसले पाप गर्दैन, तिनीहरूले विवाह गरून्। यदि कोही व्यक्तिको विवाह गर्ने उमेर भएको छ, उमेर ढल्किँदैछ, उसले विवाह गर्नु उचित हुन्छ। खास गरिकन यदि आफ्नो स्त्रीलाई विवाहको बाचा गरेको छ भने वा पर्खाइरहेको छ भने, यो शब्दको अर्थ चाहिँ यदि कसैले कोहीसँग के भन्छ मगनी गरेको छ वा म विवाह गर्छु भने पक्का बाचा बन्धन गरेको छ भने, अब कतिपय परिस्थितिमा यो मगनी सायद एक दिनको रीति मात्र पुरा गरिन्छ कुनै ठाउँमा, कहिलेकाहीँ एक हप्ता एक महिनाको गरिन्छ, कतिपय अवस्थामा यो केही लामो हुनसक्छ। पावलले यहाँ कुरा गरेको सन्दर्भ चाहिँ कसैलाई विवाह गर्नको निम्ति म विवाह गर्छु तिमीसँग भनेर एकअर्कासँग इन्गेज्ड भएको छ, मगनी गरेको छ र पर्खाइरहेको छ भने उनीहरूले विवाह गरून्, यो उचित हो, विवाह गर्नु पाप होइन। पावलले त्यही कुरा भनिरहेका छन्। सो वर्तमान समयमा कष्ट छ, विश्वासको खातिर सतावट छ, भूमिगत हुनुपर्छ, भागेर हिँड्नुपर्छ, घर जग्गा गुमाउनुपर्छ, तर पनि यदि कसैलाई बाचा गरेको छौ भनेदेखि तिम्रो आफ्नो बाचालाई पुरा गर, विवाह गर्नु पाप होइन। फेरि उनीहरूले विवाह गरून् भनी पावलले यहाँनिर सल्लाह दिइरहेका छन्। पद 37 र 38 पदमा थप उनले प्रश्न बनाउँदछन्, तरै पनि जो आफ्नो हृदयमा दृढ भएर उभिन्छ, जसको खाँचो पनि छैन, आफ्नो इच्छामाथि उसको अधिकार छ, उसले आफ्नो कन्यालाई त्यत्तिकै राख्ने आफ्नो हृदयमा निश्चित गरेको छ भने उसले असल गर्दछ। भनेको दुईवटा कुरा यहाँनिर पावलले भन्दछन्, हृदयमा दृढ छ भनेको उसले चाहिँ फेरि अर्को बाहनामा आफ्नो मगनी तोडेर फेरि अर्कोसँग विवाह गर्नको लागि होइन। यो कतिपय अवस्थामा त्यस्तो हुन्छ होइन, प्रभुले मलाई अर्कै कुरा देखाउनु भयो भनेर अनि त्यो मगनी तोडिदिने, फेरि अर्को महिना प्रभुले फेरि अर्कै देखाउनुहुन्छ फेरि होइन। प्रभुले त मलाई हो विवाह नगर्न भन्नुभयो भनेर त्यो आफ्नो इच्छाको लागि भनेर, यानि दृढ सङ्कल्प भनेको चाहिँ यदि प्रभुले तिमीलाई त्यो दान दिनुभएको छ, तिमीमा त्यो आत्मा संयम छ, तिमी अब आजीवन नै अविवाहित बस्न चाहन्छौ भने ठिकै छ, तिमीले आफ्नो मगनी पनि तोड्न सक्छौ भन्ने होला। तर त्यो आफ्नो मगनीलाई हलुका रूपमा लिनु, तोड्नु होइन, अनि त्यसपछि फेरि अर्कोसँग बिहे गर्नु, त्यो स्वतन्त्रताको लागि पावलले यहाँ कुरा गरिरहेका छैनन्। यो दृढ सङ्कल्प भन्नुको अर्थ अब प्रभुले तिमीलाई आजीवन अविभाजित हृदयले उहाँको बुद्धिको अधीनमा रहेर जिउनको निम्ति बोलाउनु भयो, सङ्कल्प गरेको छौ, अब तिमी विवाह गर्दैनौ भने ठिकै छ, उसले पाप गर्दैन। सायद पावलको आशय त्यो देखिन्छ। पद 38 मा यसकारण जसले उसको विवाह गरिदिन्छ भनेको चाहिँ अब त्यो मगनी भएपछि त्यो तोड्यो, एउटाले त विवाह गरेन तर अर्को छ यहाँनिर, त्यसका अभिभावक छन्, उसले विवाह गरिदिन सक्छन् भन्ने हो। यो पद 38 मा हेर्नुहोस् त, 38 मा यसकारण जसले उसको विवाह गरिदिन्छ भनेको अब एउटाले चाहिँ दृढ सङ्कल्प गर्यो, आत्मसंयम छ, उसले विवाह गर्दैन, अर्को व्यक्ति छ यहाँ फेरि उसले उसको विवाह गरिदिन्छ भने पनि, जो अभिभावकहरूले विवाह गरिदिनुपर्छ उनीहरूले उसको विवाह गरिदिन्छन् भने पनि असलै गर्दछन्, तर उसको विवाह गरिदिँदैनन् भने झन् असल गर्दछन्। सो यदि त्यो व्यक्ति अविवाहित नै बस्छ भने पनि यो पनि असलै छ। यहाँ शब्द त झन् असल भनेर भनेको छ। यहाँ पावलले सकेसम्म कोसिस गरिरहेका छन् कसरी सन्तुलित भएर सिकाउने, तर प्रभुको आज्ञाको विरुद्धमा गएर होइन, परमेश्वरको वचनलाई सम्झौता गर्नको निम्ति होइन, तर व्यावहारिक रूपमा कसरी परमेश्वरको बुद्धिको अधीनतामा जिउन सकिन्छ भनी पावलले यहाँ सिकाइरहेका छन्। यदि कसैको निम्ति विवाह आवश्यक छ भने त्यो पाप होइन। यदि कोही अविवाहित नै बस्छ भने ऊ अविवाहित बस्न सक्छ, आत्मसंयमता छ भने, उसको बोलावट अविवाहित नै बस्ने हो भने ठिक छ, उसले विवाह नगरिकन पनि प्रभुको सेवा गर्न सक्छ। तुलनात्मक रूपमा विवाहित हुनुभन्दा अविवाहित बस्नुलाई पावलले झन् असल भनेका छन् यहाँनिर। तर यसको आशय अविवाहित बस्नु तुलनात्मक रूपमा अझ बढी ग्रहणयोग्य भेटी वा पवित्र सेवा वा पवित्र बोलावट भन्ने यहाँ पावलले त्यसरी भनिरहेका छन्। हामी प्रश्न हुनुपर्ने कुरा यो हो कि अविवाहित नै रहेर कसैले प्रभुको सेवा गर्न चाहन्छ भने उसले अविवाहित नै रहेर प्रभुको सेवा गर्न सक्छ। कसैले विवाहित हुन प्रभुबाटको दान छ भने ऊ विवाहित नै रहोस् र आफ्नो विवाहबाट नै उसले प्रभुको महिमा गरोस्, आदर गरोस्। यदि कसैले
म संसारको र परिवारको कारणले गर्दाखेरि त्यो बोझको कारणले गर्दाखेरि अविवाहित नै बस्छु भनेर निर्णय गर्छ भने त्यो फेरि बाइबलीय दृष्टिकोणमा ठिक होइन। भनेको यसमा विवाह गऱ्यो भनेदेखि त दायित्व थपिने रहेछ, यो बोझ हो के हो भनेर भन्यो भने त्यो होइन। तर दृष्टिकोण अविवाहित नै बस्ने दृष्टिकोण पनि बाइबलीय सुसमाचारीय हुनुपर्छ। यदि कसैलाई आत्मसंयमको दान दिएको छ र अविवाहित नै बस्न खोज्छ भने उसले आफ्नो अविवाहित अवस्थामा जिउनको निम्ति परमेश्वरबाटको बुद्धि खोजोस् र त्यसरी नै जियोस्। चाहे विवाहको निम्ति होस्, अविवाहित बस्नको निम्ति होस्, दुवै अवस्थामा हामी परमेश्वर केन्द्रित भएर जिउनुपर्छ। अब प्राय अन्त्यतिर पदहरू 39-40तिर, पद 39 हेर्नुहोस् त एकचोटि। जबसम्म उसको पनि पति जीवित रहन्छ तबसम्म पत्नी व्यवस्थाद्वारा बाँधिएकी हुन्छ, तर उसको पति मरिगयो भने उसले जससँग चाहन्छ त्यसैसँग विवाह गरिनलाई ऊ स्वतन्त्र हुन्छ, तर प्रभुमा मात्र। अब पद 38सम्म अविवाहितहरू केन्द्रित भइसके पछाडि पावलले 39 र 40 पदमा चाहिँ अब यो पुनर्विवाहको बारेमा यहाँनिर सम्बोधन गरिरहेका छन्। विवाहित तर अब पति मरिसकेपछि, पतिको मृत्यु भइसके पछाडि अब स्त्रीले के गर्ने, विवाह गर्न मिल्छ कि मिल्दैन भन्ने कुरालाई यहाँनिर पावलले उल्लेख गरिरहेका छन्। विवाहको करारीय सम्बन्ध पति जीवित रहन्जेलसम्म, वा यसलाई अर्कोतर्फबाट भन्नु पऱ्यो भने पतिहरूको निम्ति पत्नी जीवित रहन्जेलसम्म यो लागू हुन्छ। एउटा कुरा त यसले विवाहको स्थायित्वलाई पुनः पुष्टि गरेको छ, भनेको जीवित रहन्जेलसम्म सम्बन्ध विच्छेदको निम्ति कुनै विकल्प वा अनुमति छैन भन्ने अर्थ लाग्छ। मृत्युले मात्र अलग गर्न सक्छ, त्यो बाहेक अरू कुनै पनि कुराले पति र पत्नीलाई अलग गर्नु भएन। विवाहितहरूको निम्ति सम्बन्ध विच्छेद प्रभुको इच्छा होइन, प्रभुको योजना होइन, त्यसको निम्ति अनुमति छैन। सम्बन्ध विच्छेदको निम्ति स्थायित्व भनेको विवाह यस संसारमा बाँचुन्जेलसम्म रहिरहने स्थायी करार हो। पावलले उमेर भएका विधवाहरूलाई विवाह गर्नु भनेर भनेका छन्। फेरि पछि तपाईँले यदि अरू पत्रहरू हेर्नुभयो भने खास गरिकन पहिलो तिमोथीको 5 अध्यायमा यो विधवाहरू जो उमेरमा भर्खरका थिए, त्यहाँनिर तरुणीहरू भन्ने शब्द प्रयोग गरेको छ, भनेको उमेर भएका युवतीहरू, उनीहरू विधवाहरू छन् भने उनीहरूले विवाह गरून् भन्ने पावलको उत्साह छ। किन? त्यो कारण के थियो भने पहिलो शताब्दीमा विधवाहरूको हेरचाह चर्चले गर्नुपर्थ्यो। यस्ता विधवाहरू थिए उमेर भएका, विवाह गर्ने उमेर भएका, चर्चमा आश्रितहरू, तर उनीहरूको काम चाहिँ के हुन्थ्यो भने घर घर डुल्ने, कुरा काट्ने, अर्काको काममा हात हाल्ने, सुसमाचारको बदनाम गर्ने। अनि पावलले भन्छन् यो सुसमाचारको यो विरोधीहरूको निम्ति आवाज उठाउने चाहिँ मौका भयो। त्यस्तो मौका नदिए हो, बरु तरुणीहरू छन् तिनीहरूको उमेर छ भने बरु विवाहबारी गरून्, पतिको अधीनमा जिउन्, छोराछोरी जन्माउन्, आफ्नो घर व्यवहार सम्हालुन्। पावलको शिक्षा त्यो छ। पहिलो तिमोथी 5 अध्यायतिर तपाईँले पाउनुहुन्छ। पहिलो तिमोथी 5 अध्यायको पदहरू 11देखि तलतिर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ विधवाहरूलाई विवाह गर्नको निम्ति पावलले प्रोत्साहन दिइरहेका छन्। विवाह केवल हामीले बुझ्नुपर्ने कुरा चाहिँ आफ्नो स्वतन्त्रता वा आफ्नो खुसीको निम्ति मात्र होइन, त्यसरी लिनु हुँदैन हामीले। विवाह केवल हाम्रो खुसीको निम्ति मात्र होइन, तर यो हाम्रो पवित्रताको निम्ति हो। म्यारिज इज नट मियरली फर आवर ह्याप्पिनेस बट इट इज फर आवर होलिनेस। हाम्रो पवित्रताको निम्ति हो, हामीले बुझ्नुपर्छ। अपवित्रताको पापले हामीलाई पतनतर्फ लैजाने जोखिम भएको कारणले गर्दाखेरि, व्यभिचारको पापले, अझ निर्दिष्ट भन्नुपर्दाखेरि व्यभिचारको पापले हामीलाई पतनतर्फ लैजाने भएको कारणले गर्दाखेरि विवाह परमेश्वरले राखिदिनु भएको एउटा असल दान हो। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, न त विवाह नै अन्तिम लक्ष्य, न त अविवाहित नै रहनु अन्तिम लक्ष्य। मुख्य कुरा के हो? त्यसो भए मुख्य कुरा परमेश्वरको बुद्धि खोज्नु। चाहे विवाहितहरू हौँ, परमेश्वरको बुद्धि खोजौँ, अविवाहितहरू परमेश्वरको बुद्धि खोजौँ। हाम्रो विवाहित अविवाहित अवस्था हामी परमेश्वरको महिमाको निम्ति नै जियौँ। पद 40मा पावलले भन्दछन्, तर मेरो विचार मुताबिक ऊ त्यस्तै रही भने ऊ सुखी हुन्छ। अनि म सोच्दछु परमेश्वरको आत्मा मसँग हुनुहुन्छ, परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। पावलले यहाँनिर व्यक्तिगत रूपमा सल्लाह दिन्छन् र ऊ त्यत्तिकै रही भने ऊ सुखी हुन्छ भनेर भनिरहेका छन्। पहिले पावलले विवाहको निम्ति स्वतन्त्र भएको प्रस्ट्याउँछन् र सल्लाह दिन्छन्, तर उनले भन्छन् अविवाहित नै बस्यो भने पनि ऊ सुखी नै हुन्छ। भनेको विवाहले नै दिनुपर्ने सम्पूर्ण सन्तुष्टि, आनन्द यस संसारमा दिँदैन। पावलको आशय त्यो हो। विवाहितहरूले चाहिँ आफ्नो सबै आशा विवाहमा पाउँछन् भन्ने होइन। अविवाहित नै बस्यो भने पनि समस्या छैन। पावलले यहाँनिर विधवालाई त्यही भनिरहेका छन् जसको पतिको मृत्यु भएको छ। विवाह गर्न स्वतन्त्र छ, तर विवाह गरेन भने पनि अविवाहित नै बस्यो भने पनि फेरि विवाह गर्नै पर्छ भन्ने जस्तो, विवाह भएन भने के नै हुँदैन भन्ने जस्तो त्यस्तो छैन। सो पतिको मृत्यु भइसकेका विधवाहरूको निम्ति अविवाहित नै बस्नु पनि झन् असल हो। पावलको कुरा चाहिँ विवाह केवल हाम्रो
आफू केन्द्रित हुनु हुँदैन, यो परमेश्वर केन्द्रित हुनुपर्छ। 40 को अन्त्यतिर अनि म सोच्दछु परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। पावलले यो वाक्यांश यो अध्याय 7 मा लेखेका कुराहरूलाई अनुवाद गर्नको निम्ति एउटा साँचो उनले दिइरहेका छन्। 7 अध्यायमा लेखेका कुराहरूलाई के को आधारमा हामीले अनुवाद गर्ने, अनुवादको निम्ति मुख्य अंश भनेको हामी यो वाक्यांशमा देख्दछौँ, परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। यसले पावल अनिश्चित छन् भन्ने कुरा बताउँदैन, तर झन् अझ पुरै यो 7 अध्यायमा पावलले जे कुरा लेखिरहेका छन् यसको स्रोत, यो प्रेरणाको स्रोत आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा यसले बताउँदछ। सो पावलले के आधारमा सल्लाह वा शिक्षा दिइरहेका छन्? पवित्र आत्मा परमेश्वरको अधीनमा रहेर। यहाँ जोड दिएको छ कि यी आत्मिक शिक्षाहरू, यी व्यवहारिक शिक्षाहरू, विवाहको सम्बन्धमा दिएका यी व्यवहारिक र आत्मिक शिक्षाहरू, यी निर्देशनहरूको अधिकार पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ, स्रोत उहाँ आफै हुनुहुन्छ। यहाँ 7 अध्यायभरि पावलले प्रभुको आज्ञा र उनको अनुमति, प्रभुको शिक्षा वा पावलको सल्लाह आदि भन्ने वाक्यांशहरू प्रयोग गरेका छन्। उदाहरणको लागि पद 6 मा, तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन। 7 अध्यायको पद 6। पद 10 मा प्रभुको आज्ञा भनेर पावलले भन्दछन्। पद 12 मा म भन्छु प्रभु होइन भनेर भनेका छन्। पद 25 मा उनले मेरो विचार भन्दछन्। अनि पद 40 तिर आउँदै गर्दाखेरि अनि म सोच्दछु भनेर पावलले भनिरहेका छन्। यसले पावलको पाठकहरूमा, यो पत्रको पाठकहरूमा, श्रोताहरूमा एउटा प्रश्न उब्जिन सक्छ के त्यसो भएदेखि यो पावलले लेखेका कुराहरूमा उनी अनिश्चित छन्, दुविधामा छन्, के यो पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा आएको हो? तर पावलले यो अन्तिममा प्रयोग गरेको वाक्यांश परमेश्वरको आत्मा मसँग हुनुहुन्छ यसले थप प्रश्न बनाउँदछ कि व्यावहारिक र ईश्वरीय सल्लाहहरू परमेश्वरको आत्माद्वारा निर्देशित छन्। अहिले यहाँनिर हामीले नेपालीमा पढ्दै गर्दाखेरि चाहिँ यो शब्द पाउँछौँ, अनि म सोच्दछु। अङ्ग्रेजीमा पावलले प्रयोग गरेको शब्द चाहिँ आई थिङ्क, म विचार गर्दछु, म सोच्दछु भन्ने शब्द प्रयोग गरिएको छ। प्राय यो अलिकति अनिश्चित भएको जस्तो, दुविधामा भएको वा अलिक हिचकिचाएको हो कि जस्तो आशयमा सुनिन्छ। तर पहिलो शताब्दीको भाषामा, खास गरिकन ग्रिकमा पावलले लेख्दै गर्दाखेरि उनले प्रयोग गरेको भाषिक शैली, उनले लेख्दै गर्दाखेरि चाहिँ उनी शङ्का वा दुविधामा छन् भन्ने होइन, तर उनले नम्रतामा विवेकपूर्ण विचार लिएर यो लेखिरहेका छन् भन्ने बुझिँदछ। यसको अर्थ हो जुन कुरा प्रभु येशूले संसारमा हुँदाखेरि प्रष्ट रूपमा संसारमा हुँदाखेरि उहाँले प्रत्यक्ष यी कुराहरू सिकाउनु भएको थिएन, तर पवित्र आत्मा परमेश्वरले अहिले उनलाई प्रेरणा दिनुभएको छ र पवित्र आत्मा परमेश्वरको प्रेरणाको स्रोतबाट उनले यी कुराहरू लेखिरहेका छन्। प्रभुको आज्ञा होइन वा प्रभुले सिकाउनु भएको छैन भन्दै गर्दा प्रभु येशू ख्रीष्टले यस संसारमा उहाँको 3-3.5 वर्षको सेवाकाईको दौडानमा यो कुराको बारेमा प्रष्ट बताउनु भएको छैन भन्ने हो। यसले हामीलाई पनि बुझाउँदछ कि पावल उनको लेखाइमा कति विनम्र छन्, पवित्र आत्मा परमेश्वरको प्रेरणामा उनले आफूलाई सुम्पिएका छन् र यी शिक्षाहरू दिएका छन्। अब अन्त्य गर्दै गर्दाखेरि एउटा प्रश्नलाई थप प्रश्न बनाएर म अन्त्य गर्न चाहन्छु के पावलले विवाहबारीलाई निरुत्साहित गरिरहेका छन्? यो अध्यायको अन्त्यतिर आउँदै गर्दाखेरि खास गरिकन तपाईँ अविवाहितहरूको निम्ति यो प्रश्न हुनसक्छ के पावलले विवाहबारीलाई, विवाह गर्नुलाई निरुत्साहित गरिरहेका हुन् त? यहाँ पावलले विवाह गर वा विवाह नगर भनेर उनले उत्तर दिइरहेका छैनन्, तर उनले यो भनिरहेका छन् कि तपाईँले विवाह गर्नु उचित छ वा विवाह गर्नु अनुचित छ भन्ने कुरा तपाईँ आफूले ईश्वरीय बुद्धिमा विचार गर्नुहोस्। केवल विवाह नगरेकाहरूको निम्ति मात्र होइन, एक समय प्रभुको अनुग्रहमा विवाहित भएका तर पति गुमाउनु भएकाहरू वा सम्बन्ध विच्छेद भएकाहरूको निम्ति पनि अब फेरि विवाह गर्न उचित छ कि छैन? के पावलले विवाहबारीलाई निरुत्साहित गरिरहेका छन्? उनले प्रष्ट रूपमा यहाँनिर विवाह नगर्नु भनेर भनिरहेका छैनन् वा विवाह गर्नु भनिरहेका छैनन्। तपाईँले विवाह गर्नुपर्छ वा पर्दैन, ईश्वरीय बुद्धिको खोजी गर्नुहोस्, त्यही कुरा पावलले बताइरहेका छन्। हाम्रो विचार अनन्त दृष्टिकोणले रूपान्तरित हुनुपर्छ। हामीले अविभाजित हृदय लिएर प्रभुको सेवा गर्नुपर्छ। पावलले किन यहाँनिर उनको भाषा शैलीमा अलिक निरुत्साहित गरिरहेको हो कि जस्तो सुनिन्छ? कारण के हो त? पद 26, त्यतिखेर विश्वासको खातिर विश्वासीहरू कष्टमा जिरहेका थिए, चर्च कठोर सतावटबाट भएर गइरहेको थियो। पद 28, शरीरको कष्टको कारणले गर्दाखेरि भनेको पारिवारिक जिम्मेवारीमा केही कष्टहरू थपिन्छ, जिम्मेवारीहरू थपिन्छ। पद 28, शरीरमा कष्टको कारणले गर्दाखेरि। पद 29, समय छोटो छ त्यस कारणले गर्दाखेरि, समय छोटो छ त्यस कारणले गर्दाखेरि चाहे विवाह गर्नुहोस् चाहे विवाह नगर्नुहोस्, यस संसारको समय छोटो छ, अनन्तता अझ आउन बाँकी नै छ। प्रियहरू,
पहिलो कोरिन्थी 7 अध्यायको केन्द्र विवाह वा अविवाहित जीवन होइन, तर पहिलो कोरिन्थी 7 अध्यायको केन्द्र हामी जुन अवस्थामा छौँ, कि हामी परमेश्वरको महिमाको खातिर जिउँछौँ, कि हाम्रो केन्द्रमा परमेश्वर हुनुहुन्छ। विवाह अदनमा परमेश्वरद्वारा स्थापित गरिएको उहाँको असल दान हो, तर पतनपछि परमेश्वरले विवाहलाई जसरी बनाउनु भएको छ त्यो अवस्थामा छैन। यो अध्यायले हामीलाई देखाउँदछ कि अहिले विवाह सङ्कटपूर्ण अवस्थामा छ, अहिले विवाह पतन भएको अवस्थामा छ। र यस संसारमा हाम्रो आवश्यकता, हाम्रो सन्तुष्टि, हाम्रो आनन्द हाम्रो यस संसारको विवाहले दिँदैन, त हाम्रो दृष्टिकोण अनन्त राख्नुपर्छ। जो ख्रिस्ट येशू हाम्रो दुलाहा हुनुहुन्छ, उहाँ तपाईँको र मेरो खातिर बलिदान हुनुभएको छ क्रुसमा, एउटै कुराको खातिर, उहाँको दुलहीको खातिर। येशू ख्रिस्टले आफूलाई क्रुसमा अर्पण गर्नुभयो, आफ्नी दुलहीलाई बचाउनको निम्ति, धुनको निम्ति, पवित्र पार्नको निम्ति, निष्कलङ्क निष्खोट ग्रहण योग्य बनाउनको निम्ति, उहाँको चर्चको खातिर। बाइबलको अन्त्यतिर जाँदै गर्दाखेरि प्रकाशको पुस्तकले विवाहको थुमाको विवाहको बारेमा बताउँदछ। विराट एउटा विवाहको चित्र प्रकाशको पुस्तकले बताउँदछ। हाम्रो दृष्टिकोण विवाहको बारेमा सोच्दै गर्दाखेरि पहिलो कोरिन्थी 7 अध्यायमा मात्र अल्झ्यौँ भने हामी यस्तै व्यवहारिक कठिनाइहरूमा फस्छौँ। के गर्ने, यो कि त्यो, थुप्रै अपवादहरू छन् यहाँ, तर हाम्रो दृष्टिकोणहरू हामी त्यो अनन्तको विवाह, थुमाको विवाह तर्फ लगायौँ भने अनि हामी बुझ्न सक्छौँ कि हामी केवल यस संसारको विवाहको लागि छैनौँ, यस संसारको खुसी र सन्तुष्टिको लागि छैनौँ, तर हाम्रा थुमा, हाम्रो दुलहा ख्रिस्ट येशू प्रभुसँग एकताको लागि छौँ। त्यसै कारण हामी विवाहितहरू हौँ वा अविवाहितहरू, एउटै बोलावट छ हाम्रो निम्ति। समय छोटो छ, अस्थायी छ। त्यसै कारण यस संसारमा जिउँदै गर्दाखेरि पनि हाम्रो अनन्तताको थुमासँग हुने त्यो विवाहलाई हेरेर अहिले हामी यो छोटो र अस्थायी संसारमा जिउँ। ख्रिस्ट फर्केर आउनुहुनेछ, उहाँ नै हाम्रो पूर्ण, अन्तिम र सदा सर्वदाको आनन्द हुनुहुन्छ। अनि यो हाम्रो अगाडि भएको टेबलले त्यही कुरा सम्झाउँछ, होइन र? हाम्रो अगाडि भएको यो टेबलले देखाउँदछ कि ख्रिस्ट येशू प्रभु पहिलोपल्ट आउँदाखेरि उहाँ आफ्नो दुलहीको निम्ति बलिदान हुनुभयो, उहाँले आफ्नो शरीर र रगत दिनुभयो। तर उहाँको प्रतिज्ञा यो छ कि उहाँ फेरि आउनुहुनेछ। उहाँ नआउनु भएसम्म उहाँको दुलही चर्चलाई अक्सर यो सम्झना गर्नको निम्ति उहाँले आज्ञा दिनुभएको छ। आउनुहोस् हामी प्रभुभोजमा सहभागी हुनेछौँ।